तपाईका छोरा छोरीलाई तपाईको समय चाहिन्छ। जय मसी। आज बुधबार मार्च 13 तारिक फागुन 29 गते। आजको वचनको खण्ड रहेको छ मर्कुस 10 को 14 पद, जसमा लेखिएको छ, साना बालकहरूलाई मौका आउन देऊ। उनीहरूलाई पर धपाएकोमा येशूले आफ्नै चेलाहरूलाई हप्काएर उनीहरूलाई मौका आओ। यसो भन्दा यी बालबालिकाले कस्तो महसुस गरे के तपाईं कल्पना गर्न सक्नुहुन्छ? उहाँले यी साना बालबालिकालाई प्रेम गर्नुभएको र उनीहरूका लागि समय दिनुभएको कारण त्यस दिन कतिजनाको भविष्य बदलियो होला। उहाँले उनीहरूलाई यस्तो केही कुरा दिनुभयो जुन प्रत्येक बालबालिकालाई आवश्यक पर्छ, आफ्नै नजरमा मूल्य अनि उनीहरूको सोच र विचारको इज्जत। जब तपाईले मेरो कुरा सुन्नुहुन्छ, यसको अर्थ मैले बोलेको कुराको महत्त्व छ भन्ने हुन्छ। अनि त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा त म तपाईका लागि महत्त्वपूर्ण रहेछु। वर्षौंसम्म मलाई दिक्क नलगाऊ, चुप लाग, मसँग समय छैन आदि आदि सुनिरहँदा बालबालिकामा भएको महत्त्वपूर्ण कुनै कुरा मर्न सुरु गर्छ। सृजनशीलता र आत्मविश्वास, यी गुण बिना जीवनको सामना गर्नु परेको अवस्था कल्पना गर्न सक्नुहुन्छ? तपाईले भन्नु होला, तर म धेरै व्यस्त छु। हुन सक्छ, तर तपाई येशू भन्दा व्यस्त त पक्कै पनि हुनुहुन्न। तर उहाँले त बालबालिकाको निम्ति समय निकाल्नु भयो। आमा बुवा हो के तपाई सुन्दै हुनुहुन्छ? अझै पनि यस्तो दबाब कायमै छ। आज धेरै बालबालिकाहरूले व्यस्यक मानिसहरूको जस्तै अपराध गरिरहेका छन्। अनि सामान्यतया उनीहरूको अध्ययन गर्दा हामी थाहा पाउँछौँ कि उनीहरूले सृजनशील तरिकाले आफ्ना भावनाहरू व्यक्त गर्न नसकेका हुनाले उनीहरू नष्ट गर्ने तरिकाले व्यवहार गर्न पुगेका हुन्। बालक हुँदा उसले धन लिएर आफ्नै खेलौनाहरू तोड्ने गर्थ्यो। अहिले व्यस्यक भएपछि उसले भित्ताहरूमा मुड्की बजार्छ, क्रोध व्यक्त गर्छ। ऊ शारीरिक रूपमा त वृद्धि भएको छ, तर उसको दिमागभित्रको सन्देश उही पहिलेकै जस्तो छ। कसैले मेरो कुरा सुन्दैन, कसैले बुझ्दैन, कसैले वास्ता गर्दैन। यो गम्भीर कुरा हो। यदि तपाईँ हामीले अति सानो कुरालाई अति ठुलो बनाइरहेका छौँ भन्ने ठान्नुहुन्छ भने फेरि विचार गर्नुहोस्। यदि तपाईँका छोराछोरीले तपाईँको ध्यान खोजिरहेका छन् भने उनीहरूलाई समय दिनुहोस्। सही तरिकाले यो काम गर्नुभयो भने तपाईँ सुन्दर सम्झनाहरूका साथ जिउनुहुनेछ, तर गलत तरिकाले यो काम गर्नुभयो भने तपाईँ पछुतोको साथ जिउनुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।